2016 सालदेखि सुरु हो। यही दिवस मनाउने सन्दर्भमा पनि हाम्रा बिचमा एकमत थिएन, कसैले कुन रूपमा कसैले कुन रूपमा मनाउने गरिन्थ्यो। पञ्चायतकालको कुरा गर्नुहुन्छ भने तत्कालीन व्यवस्थाका घरानियाहरूले त्यो वर्गका महिलाहरूले एक ढङ्गले मनाउँथे भने अर्को श्रमिक शोषित पीडित महिलाहरू भनेर भनिएका श्रमिक महिलाहरूले आफ्नो मुक्तिको पर्वको रूपमा, अधिकार प्राप्तिको लडाइँको एउटा महत्त्वपूर्ण मोर्चाको रूपमा यसलाई आत्मसात गर्दै विभिन्न गतिविधिहरू मार्फत महिलाहरूको जागरण ल्याउने, महिलाहरूको अधिकारको निम्ति चेतना फैलाउने, सचेतनताको कार्यक्रमहरू सञ्चालन गर्ने विधिको रूपमा यसलाई अगाडि बढाए र शासन व्यवस्था परिवर्तन गर्नको निम्ति पनि यसको माध्यमबाट महिलाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले एउटा आफ्नो अधिकार प्राप्तिको लडाइँमा, अर्को मुलुकको शासन व्यवस्था प्राप्ति परिवर्तन गर्ने लडाइँमा पनि महिलाहरूले यो चाडलाई माध्यम बनाएर महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखेका छौँ। र बहुदलीय व्यवस्था आइसकेपछि त्यसपछिको प्रजातान्त्रिक या लोकतान्त्रिक सरकारले यसलाई एकरूपता ल्याउने कुरामा जोड गरेर अनि सबैले त्यो चाडलाई एक ढङ्गले मनाउने खालको कामको सुरुवात भएको छ र आजको दिनमा आइपुग्दा यो हिजोको अवस्थामा एक ढङ्गले सुरुवात भयो। हिजो हामीले एक ढङ्गले सुरुवाती दिनमा मनायौँ, बिचमा फेरि राज्य सत्ता परिवर्तनको निम्ति माध्यम बनाउने ढङ्गले मनायौँ अनि महिला अधिकारलाई स्थापित गर्ने लिपिबद्ध गर्ने संविधान निर्माणको चरणको बेला फेरि त्यो ढङ्गले प्रयोग गरे र आजको दिनमा आउँदाखेरि अब फेरि फरक ढङ्गले यो दिनलाई अगाडि बढाउन पर्ने छ। जति महिलाहरू हिजोको तुलनामा आज राज्यका विभिन्न निकायमा पुग्नु भएको छ, नीति निर्माण तहको कुरा गर्दा 33% ग्यारेन्टी भएको छ। अब राज्यका सबै निकायमा 33% कुरालाई हाम्रो संविधानले आत्मसात गरेका छ, त्यसले हाम्रो समानताको ढोका खेलेका छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आया छ। त्यसैले अब के हो भन्दा जति महिलाहरूले महत्त्वपूर्ण पोस्टहरू प्राप्त गरेका छन्, जुन जुन ठाउँमा जिम्मेवारी प्राप्त गरेका छन्, त्यो जिम्मेवारी प्राप्त गरेको ठाउँबाट कुशलतापूर्वक नेतृत्व गर्दै महिलाहरूले साँच्चै गर्न सक्छन् भन्ने कुराको साबित गर्दै अरू आम महिलाहरूलाई आकर्षित गर्ने, प्रेरित गर्ने, उत्साहित बनाउने एउटा काम गर्नुपर्छ। दोस्रो काम भनेको महिलाहरूको उत्पीडनको प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता नहो, आर्थिक रूपमा परनिर्भर रहनु। यो चाहिँ महिलाहरूमाथिको शोषणको यायको दृष्टिकोणबाट हेर्ने कुराको महत्त्वपूर्ण चिज भनेको यो हो। त्यसैले अब हामीले महिला समानताको कुरा, महिला स्वतन्त्रताको कुरा गर्दा महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान अबको महत्त्वपूर्ण अभियान हो। अबको महिला आन्दोलनको दिशा यो हो। संविधानमा हामीले उल्लेखित गरेका अधिकारहरूलाई भोग्न सक्ने ठाउँमा पुर्याउने र संविधानमा लेखिएका अधिकारहरू सबै भोग्ने अवस्थामा महिलाहरू पुर्याउने एउटा दायित्व, अर्को भनेको अब आम महिलाहरूलाई आर्थिक उत्पादनसित जोड्दै, सिपहरू सिकाउँदै, आत्मनिर्भरताको दिशातर्फ लगेर महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउने, आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउन सक्दा मात्रै साँच्चै महिलाहरूले पूर्ण रूपमा स्वतन्त्रता यो समाजबाट प्राप्त गर्छन्। जबसम्म महिलाहरू आर्थिक रूपमा परनिर्भर रहिरहन्छन् तबसम्म महिलाहरूले अधिकार प्राप्त गर्न सक्दैनन्। अब आज हामीले यो नारी दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदाखेरि अबको हाम्रो दिशा यो हो। सबै नेपाली महिला अधिकार कर्मीहरू प्लस हामी अभियन्ताहरू सबैको ध्यान यहाँ जानुपर्छ। राज्य
समग्रतमा यो विषयमा स्पष्ट छ सन् 2030 सम्म सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गर्ने समानताको प्रत्याभूत दिलाउने महिलाहरूलाई सशक्त बनाउने महिला अधिकारको संरक्षण गर्ने भनेर सरकारको 15 योजनामा यी कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ त्यसैले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ योजनाका साथ अगाडि बढिरहेको छ महिला मैत्री समाज बनेको छ महिला मैत्री राज्य बनेको छ यो धेरै सुखद कुरा हो अब यसबाट महिलाहरूले फर्क मार्न कति सक्छौँ यो अवसरलाई हामीले कति चुम्न सक्छौँ भन्ने कुरा हाम्रो परीक्षणको कुरा हो त्यसैले यो परीक्षणमा हामी पास हुने गरी यो परीक्षणमा हामी सफल हुने गरी अब आम महिलाहरूलाई अगाडि बढाउन पर्ने दायित्व आजको दायित्व हो भन्ने मलाई लाग्छ केही छ होइन जस्तो अब सरकारमा महिलाहरूको सहभागिता त छ तर प्रभावकारी त देखिएन जनताको चाहना अनुसार महिलाले काम गर्न सक्छन् महिला प्रतिस्पर्धा आउन सक्छन् हरेक पदमा महिलाहरू प्रतिस्पर्धी क्षमताको विकास गर्दै अगाडि बढेका छन् महिलाहरूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गरेका छन् म दावाका साथ भन्छु हामीले राष्ट्रपति महिला बनायौँ राष्ट्रपतिले दायित्व पुरा गर्न सक्नु भएन हामीले सुनेका छैनौँ एउटा राष्ट्रको गार्जियनसिप प्रदान गर्दै मुलुकलाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभएको छ त्यसै गरी हामीले संविधान सभाको सभामुख हामीले बनायौँ प्रतिनिधि सभाको सभामुख त्यहाँ सभामुख भइरहँदा पनि महिला सभामुख भएर पुरुषले भन्दा कमजोर गरे म टिप्पणी सुने हामीले टिप्पणी सुनेनौँ त्यहाँ पनि कुशलतापूर्वक व्यवस्थापकीय ठाउँमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो कुशलता प्रदर्शन गरिसक्नु भएको छ त्यसपछि न्यायालयमा पनि हामीले प्रमुख बनायौँ न्यायालयको पनि न्यायालयमा जाने महिलाले पनि कुशलतापूर्वक त्योभन्दा अगाडिका पुरुष प्रधान न्यायाधीशले भन्दा कम गरौँ होइन बेसी गरौँ भने चर्चा परिचर्चा सहित उहाँ रिटायर भएर जानुभएको छ मन्त्रीहरूका कुरा गर्नुहुन्छ भने बहुदलीय व्यवस्थादेखि आजका दिनसम्म आउँदा को हो त नि काम गर्न नसकेको बेठिक गरेको पुरुषभन्दा कमजोर भयो पुरुषले भन्दा नराम्रो गर्यो बेठिती गर्यो भन्ने साबित भएको कुनै मन्त्री छ जस्तो लाग्दै हामीले त्यस्तो देखेका छैनौँ सांसदहरूका कुरा गर्नुहुन्छ सांसदहरू कुशलतापूर्वक संसदीय मोर्चामा संसदभित्र तर्कसङ्गत ढङ्गले विषय केन्द्रित ढङ्गले साथीहरूले प्रस्तुत हुनुभएकै छ पुरुषहरूको उत्पात भयो महिलाहरूको भएन भन्ने हामीले सुनेका छैन त्यसैले जहाँ जहाँ पुग्नु भएको छ आज मेयर भएकाहरू कुशलतापूर्वक चलाउनु भएको छ उपप्रमुखहरू कुशलतापूर्वक आफ्नो व्यक्तित्व विकास गर्दै चलाउनु भएको छ त्यसैले जहाँ जहाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो त्यो ठाउँमा म दावाका साथ भन्छु महिलाहरूले कुशलतापूर्वक चलाउनु भएको छ त्यसैले महिला सक्षम छन् सक्षमता देखाएका छन् भन्ने कुरा पुष्टि यही कुराले भएको छ अब यस्तो कुरा ऋषिजीले मलाई अस्ति नै पनि एउटा अन्तर्वार्ता सोध्नु भएको थियो पुष्पाजी सक्नुहुन्न दिए कतिजना चाहियो ल भन्न प्रधानमन्त्री दिए चलाउँछौँ भन्ने मुलुकमा कतिजना महिला चाहियो छोड्नु ल व्यक्ति केन्द्रित कुरा नभए व्यक्ति केन्द्रित कुरा नभए परिस्थिति बन्दा विश्वास प्रकट गर्दा महिलाहरू चलाउन सक्ने हुनुहुन्छ चलाउनुहुन्छ मेरो एउटा प्रश्न छ तपाईँले अहिले महिला मैत्री भयो भन्नु भएको छ तर महिला मैत्री भयो भनेर सरकारले भनिरहँदा विभिन्न घटनाहरूले चाहिँ अझै पनि महिला मैत्री भएन कि भनेर आशंका गर्ने धेरै ठाउँहरू पनि देखिएका छन् अर्को कुरा संसदमा पनि तपाईँ प्रतिपक्षीय सत्तापक्षीय दलका महिला सांसदहरू नै महिलाको विषय